श्रेष्ठको हत्या भएको थियो। त्यो हत्यामा चाहिँ बालकृष्ण ढुङ्गेल र पुष्कर गौतमको गौतम दुईजनालाई चाहिँ जन्म कैद र सर्वोच्च सहित जन्म कैद फैसला भएको छ। तर हामीले 19 वर्ष लडेर बल्ल न्यायको अनुभूति गर्न पाएको थियौँ। भर्खरै मात्रै समातेको अपराधीलाई चाहिँ राज्यले कानुन विपरीत छुटाउन लागिरहेको कारणले गर्दाखेरि आज फेरि हामी सडकमा आउन बाध्य भयौँ। यो चाहिँ सरकारले गरेको नराम्रा कामहरूको विरोध गर्नुपर्छ र यो बालकृष्ण ढुङ्गेल जो अपराधी छ उसलाई चाहिँ सरकारले किन माफी दिन्छ, किन कैद माफी दियो? उसलाई त सर्वोच्च अदालतले यो जघन्य अपराधीलाई माफी नदिनु, राष्ट्रपति र प्रधानमन्त्रीले माफी दिन नमिल्ने भनेर फैसलामै छ, किन राज्य फेरि त्यहीपट्टि लाग्यो? त्यही कारणले हामी चाहिँ यसको राज्यले गर्न खोजेको अहिलेको निर्णयको एकदम विरोध गर्दै दण्ड आज दण्ड पीडितहरू चाहिँ हामी सडकमा निस्किन फेरि पनि बाध्य भयौँ। राज्यले यदि ढुङ्गेल जस्ता अपराधीलाई छोड्न कोसिस गरेको भए यो तुरुन्त बन्द गरोस्,